चिया माग्दै थिए। राजा आए र उनले भोलि बिहानका लागि निमन्त्रणा दिएका छन्। उनले 3वटा प्रश्न सोध्नेछन्। सही उत्तर भयो भने हामी आधा राज्य पाउँछौँ र गलत उत्तर भयो भने हामी यो देश छोडेर भोलि विदा हुनुपर्छ, परदेशतिर लाग्नुपर्छ भनेर यस्तो विवरण उनले सुनाए। त्यसपछि छोरी अलि भक्तिभाव कि थिइन् र उनले के भनिन् भने यो सबै प्रश्नको उत्तर हाम्रो भाइ दिन सक्छ, तपाईको छोरो दिन सक्छ। उसलाई लिएर भोलि दरबार जानुहोला, निश्चय नै उसले सबै प्रश्नको उत्तर दिनेछ भनेर भनिन्। त्यसपछि भोलिपल्ट बिहान भिखारी आफ्नो छोरोलाई लिएर दरबारमा पुगे। दरबारमा पुगेपछि सैनिक, गुरु, पुरोहित सबै उपस्थित भए अनि राजाले प्रश्न सोधे, हे भिखारी तिमी तयार छौ म प्रश्न सोधौं? यसरी भनिसकेपछि भिखारीले के भने मेरो आवश्यकता नै पर्दैन, मेरो छोरो नै तपाईको प्रश्नको उत्तर दिन्छ, सोध्नुस्। अनि राजा बालकलाई भन्छन्, बालक तिमी उत्तर दिनका लागि तयार छौ? बालक भने, राजन म तयार छु, सोध्नुस् के सोध्न चाहनुहुन्छ? त्यसपछि राजाले प्रश्न सोधे, हे बालक बताऊ, भन भगवान कहाँ हुनुहुन्छ? गोविन्द कहाँ हुनुहुन्छ? ईश्वरको उपस्थिति कहाँ छ? बालकले भने, सूर्य उदयदेखि सूर्यास्तसम्म जहाँ सूर्यको उपस्थिति छ, जहाँ जलको उपस्थिति छ, जहाँ स्थलको उपस्थिति छ, जहाँ वायुको उपस्थिति छ, जहाँ आकाशको उपस्थिति छ, ती सबै ठाउँमा भगवान व्याप्त हुनुहुन्छ। जले विष्णु, स्थले विष्णु, विष्णु सर्वत्र वर्तते। विष्णु भगवान त सबैतिर चराचर जगतमा व्याप्त हुनुहुन्छ भनेर बालकले भनिसकेपछि गुरु, मन्त्री, पुरोहित, सेना सबले गडगडाहट तालीले स्वागत गरे। हो, यो बालकले भनेको प्रश्नको उत्तर सही हो, भगवान त सबै क्षेत्रमा व्याप्त हुनुहुन्छ, जीवभित्र पनि व्याप्त हुनुहुन्छ। श्रीमद् भागवत गीतामा भगवानले यही भन्नुभएको हो, म वै वांसो जीवलोके जीवभूता सनातन। सबै जीवको भित्र आत्मा तत्त्वको रूपमा म स्वयं विराजमान छु भनेर भगवानले साक्षात श्रीमद् भगवत गीतामा भन्नुभएको छ अर्जुनलाई। त्यसैले यो कुरा सत्य हो बालकले भनेको कि भगवानको उपस्थिति सबैतिर छ, सर्वत्र भगवान विद्यमान हुनुहुन्छ। त्यसपछि राजा अर्को प्रश्न सोध्नुतिर लागे। अर्को प्रश्नको उत्तर दिनका लागि तयार छौ भनेर राजाले सोधे। बालकले म तयार छु भनेर भने। त्यसपछि राजा अर्को प्रश्न सोध्छन् कि हे बालक भन, बताऊ, कोही लड्डुको भोग लगाउँछन्, कोही पीडा अर्पण गर्छन्, कोही हलुवा चढाउँछन्, कोही खीर चढाउँछन्। खासमा भगवान के को भोग लगाउनुहुन्छ, के ग्रहण गर्नुहुन्छ, के मन पराउनुहुन्छ भनेर राजाले प्रश्न सोधे। यसरी प्रश्न सोधिसकेपछि बालक उत्तरमा भन्छन्, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। श्रद्धा र भक्तिले भक्तजन जे अर्पण गर्दछन् भगवान त्यही स्वीकार गर्नुहुन्छ। 84 व्यञ्जन, 56 भोग, लड्डु, पेडा, बर्फी आदि यावत संसारका चीज भएर पनि यदि श्रद्धा भएन भने भगवान त्यसको भोग लगाउनुहुन्न, त्यसको ग्रहण गर्नुहुन्न। तर श्रद्धा छ भने पत्र पुष्प जे अर्पण गरे पनि भगवान ग्रहण गर्नुहुन्छ भनेर बालकले भनेपछि सबैले गडगडाहट तालीले स्वागत गरे। गुरु, मन्त्री, पुरोहित सबैले स्वीकार गरे यो बालकको उत्तर सही छ, ठीक हो। अनि गुरुहरूले पनि दृष्टान्त दिएर भने, हो, श्रद्धाको भोग लगाउँछन् भगवान। किनभने दुर्योधनले भगवान श्रीकृष्णको स्वागतका लागि 84 व्यञ्जन तयार गरेका थिए र भगवान कृष्णको लाई आफ्नो दरबारमा लिएर जान चाहन्थे। तर भगवान श्रीकृष्ण विदुरको घरमा गएर साग र रोटी ग्रहण गर्नुहुन्छ।
भगवान श्रीकृष्णलाई द्रौपदीले आफ्नो जुठो कसौडीमा रहेको एक सीता अन्न भोजन गराउँदाखेरि भगवानले पनि ग्रहण गर्नुभयो प्रेमका साथ र सारा ब्रह्माण्डको भोक दूर भएको थियो, सारा ब्रह्माण्ड तृप्त भएको थियो, सन्तुष्ट भएको थियो। त्यसैले हो भगवान श्रद्धाको भोग लगाउनुहुन्छ, भगवान विश्वासको भोग लगाउनुहुन्छ, भगवान प्रेमको भोग लगाउनुहुन्छ। भगवान प्रेमले युक्त भएपछि सबरीको जुठो पेयलाई ग्रहण गर्नुहुन्छ, द्रौपदीको जुठो अन्न ग्रहण गर्नुहुन्छ र विदुरको साग र रोटी ग्रहण गर्नुहुन्छ, तर दुर्योधनको 84 व्यञ्जनलाई त्याग गर्नुहुन्छ। यो वचन सत्य हो। भगवान प्रेमले, श्रद्धाले र विश्वासले ग्रहण गर्नुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। अब बालकको दुईटा प्रश्नको उत्तर पनि सही नै दियो। अब त्यसपछि तेस्रो प्रश्नको उत्तर आयो, पालो आयो। तेस्रो प्रश्न यदि सही भयो भने आधा राज्य उसलाई दिनुपर्छ भिखारीलाई। यदि त्यो प्रश्नको उत्तर गलत भयो भने भिखारीका परिवार त्यो दिन देश छोडेर निस्किनुपर्छ। अब तेस्रो प्रश्नको पालो आयो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। त्यसपछि तेस्रो प्रश्नको पालो आयो अनि राजाले भने, हे बालक तिमी तयार छौ तेस्रो प्रश्नको उत्तर दिनका लागि? बालकले भने, हे राजन म तेस्रो प्रश्नको उत्तर दिनका लागि तयार छु, तर यहाँ एउटा समस्या के छ भने हाम्रो सनातन परम्परामा बताउने मान्छे, ज्ञान दिने गुरु माथि उच्चासनमा बस्ने परम्परा छ र सुन्ने मान्छे, प्रश्न गर्ने जिज्ञासु तल बस्ने परम्परा छ। त्यस्तो गुरु शिष्यको परम्परा हाम्रो सनातन परम्परामा छ। यदि तपाईँ मलाई प्रश्न सोधेर जान्न चाहनुहुन्छ भने म त्यो क्षणका लागि गुरु भएँ र तपाईँ जिज्ञासु हुनुभयो, त्यसैले कृपया तपाईँ केही बेरका लागि तल आइदिनु होला र केही क्षण बस्नका लागि मलाई त्यो सिंहासन दिनुहोला, त्यसपछि म उत्तर दिन्छु भनेर बालकले भने। त्यसपछि अरू गुरु पुरोहितहरूले पनि बालकको मागलाई सहदर गरे। हो यस्तो हाम्रो परम्परा छ, कथा भन्ने व्यास गुरु माथि बस्ने चलन छ, भक्तजनहरू तल बस्ने चलन छ। गुरुहरू माथि पिपलको या बरको रुखको पेटीमा माथि बसेर तल शिष्य विद्यार्थीहरू बसेर यसरी नै हाम्रो ज्ञान आर्जनको शिक्षा दीक्षाको परम्परा चलेको हो। त्यसैले यदि बालक चाहन्छन् र बालक व्याख्या गर्दैछन् भने उनले माथि बस्न पाउनुपर्छ भन्ने कुराको सदर भयो र त्यसपछि बालक सिंहासनमा बसे र राजा तल आएर बसे। त्यसपछि राजाले तेस्रो प्रश्न सोधे, हे बालक भन भगवान के गर्छन्, भगवानको कार्य के हो? त्यसपछि बालकले भने, हे राजन तिमीले अझै पनि बुझेनौ, हे मूर्ख राजन तिमीलाई अझै पनि चेतना भएन। राजा यही गर्न सक्छन्। केही समय पहिला भिखारीको छोरो, सडकमा भिख माग्नेको म छोरो
तल थिए, जमिनमा थिए, सडकमा थिए, झुपडीमा थिए। अहिले त्यही बालक यो सिंहासनमा बसेको छु र केही समय पहिला सिंहासनमा बसेको सेवकहरूले सेवा गरिरहेको, मन्त्री नोकर चाकरले सेवा सत्कार गरिरहेको राजा अहिले तल बसेको छ। भगवान यही गर्न सक्नुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति। जसले गर्न सक्ने, नसक्ने र अतिरिक्त गर्न सक्ने कार्य रूपी जुन धर्म छ त्यो गर्न सक्ने नै परब्रह्म परमेश्वर हुनुहुन्छ भनेर उत्तर दिएपछि सबैले गडगडाहट तालीका साथ स्वागत गरे। हो, वास्तवमा सबैको आफ्नो धर्म छ। जसको जति धर्म छ त्यति मात्रै कार्य गर्न सक्छन्। आगोको जलाउन सक्ने धर्म छ, आगोले केवल जलाउन सक्छ। पानीको शीतल गर्न सक्ने धर्म छ, पानीले शीतलता दिन सक्छ। अनि शब्द गुणकम आकाशम, शब्दहरूलाई ग्रहण गर्न सक्ने, शब्दलाई भण्डार गर्न सक्ने र शब्दलाई एक ठाउँबाट अर्को ठाउँ लिएर जान सक्ने विशेषता आकाशको छ। आकाशले त्यही धर्म निर्वाह गर्न सक्छ। वर्षा गरेर परोपकार गर्न सक्ने धर्म मेघको छ, मेघले तदनुरूप परोपकार गर्न सक्छ। सूरजले, सूर्यले, भानुले उदय भएर सबै जगतलाई प्रकाश रूपी किरण दिन सक्छ, ताप दिन सक्छ, सबैको प्राण बचाउन सक्छ। वृक्षहरूले अक्सिजन दिन सक्छन्, प्राणीको जीवन बचाउन सक्छन्। त्यस्ता धर्म धेरैले आफ्नो धर्म निर्वाह गर्न सक्छन्। आफ्नो काम, आफ्नो कर्तव्य जो हो त्यो मात्रै पूरा गर्न सक्छन्। तर भगवान गर्न सक्ने काम नगर्ने र नगर्न सक्ने काम, हुन सक्ने काम नहुने पार्न र नहुन सक्ने काम हुन सक्ने, नभएको धर्ममा पनि गुण उत्पत्ति गर्न सक्ने र भएको गुणमा पनि त्यो गुणलाई अहेतु पार्न सक्ने क्षमता केवल भगवानमा छ। त्यो कार्य भगवान गर्न सक्नुहुन्छ। भगवानले चाहेमा कहिले हस्तिनापुरको राज र कहिले चपरीमुनिको बास हुन्छ। भगवानले चाहेमा जीवन प्राप्त हुन्छ। भगवानले नचाहेमा न म अहिले बोल्न सक्छु, न मैले देख्न सक्छु, न मैले सुन्न सक्छु। जबसम्म भगवानको कृपाले म भित्र आत्मा तत्त्वको रूपमा भगवान विराजमान हुनुहुन्छ, गोविन्द विराजमान हुनुहुन्छ, तबसम्म म बोल्न सक्छु। जतिखेर मेरो शरीरबाट आत्मा रूपी गोविन्द विदा हुनुहुन्छ त्यतिखेर मसँग मुख भएर पनि म बोल्न सक्दिनँ, मसँग आँखा भएर पनि म देख्न सक्दिनँ, मसँग कान भएर पनि म सुन्न सक्दिनँ र मसँग पाउ भएर पनि म चल्न सक्दिनँ। त्यसैले गोविन्दको कृपाले म बोलिरहेको छु, गोविन्दको कृपाले म हेरिरहेको छु र गोविन्दको कृपाले चलिरहेको छु। म भित्रको रक्त सञ्चार, मेरो धड्कन सबै गोविन्दको कृपाले चलिरहेको छ। हो, बालकको उत्तर सही हो भनेर व्याख्यान भयो। किनभने यो सृष्टिको आदि, मध्य र अन्त्यमा पनि गोविन्द परब्रह्म परमेश्वर नै हुनुहुन्छ। अरू जति पनि चिजहरू उत्पत्ति हुन्छन्, विकास हुन्छन् र विनाशको चरणमा जान्छन्, तर आत्मतत्व परब्रह्म परमेश्वर न उत्पत्ति, न विकास, न विनाश, निर्गुण निराकार स्वरूपमा हुनुहुन्छ। उनै गोविन्दको वन्दनाका लागि, स्तुति गानका लागि आज हामी उपस्थित भएका छौं। हे कृष्ण सुन्न पाए मुरलीरनको, पीर व्यथा हट्थ्यो कि यो मनको। हे कृष्ण सुन्न पाए मुरलीरनको, पीर व्यथा हट्थ्यो कि यो मनको। हे कृष्ण पीर व्यथा हट्थ्यो कि यो मनको, पीर व्यथा हट्थ्यो कि यो मनको। हे कृष्ण सुन्न पाए मुरलीरनको, पीर व्यथा हट्थ्यो कि यो मनको। हे कृष्ण यो जुनीमा जे पार्छौ पर, अर्को जुनी जन्पिने नपार। हे कृष्ण यो जुनीमा जे पार्छौ पर, अर्को जुनी जन्मिने नपार।
हे कृष्ण अर्को जुनी जन्मिने नपर, अर्को जुनी जन्मिने नपर। भगवानको परम कृपाले आज हामी उपस्थित भएका छौं। भगवान यस्तो करुणा सागर हुनुहुन्छ, यस्तो दया निदान हुनुहुन्छ। उहाँ हरेक समयमा अवतार लिएर धर्मको रक्षाका लागि उपस्थित हुनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, धर्म संरक्षणार्थाय संभवामि युगे युगे, धर्म संरक्षणार्थाय संभवामि युगे युगे। यो वचन सत्य हो। श्रीमद् भगवत गीतामा भगवानले स्वयं अर्जुनलाई बताउनु भएको यो ज्ञान सत्य हो। किनभने पहिले भगवान मत्स्य अवतारमा आउनुभयो, जलमा बस्ने गरी आउनुभयो, त्यसैगरी कुर्म जलमा र थलमा विचरण गर्ने गरी आउनुभयो, त्यसैगरी अनेक ठाउँमा घुम्ने गरी वराह अवतारमा आउनुभयो, नरसिंह अवतारमा आउनुभयो, वामन अवतारमा आउनुभयो, परशुराम अवतारमा आउनुभयो, यसैगरी राम अवतारमा, यसैगरी कृष्ण अवतारमा, बुद्ध अवतारमा, कल्की अवतारमा, जसरी जसरी भगवान आफ्नो लीलाका लागि यो धरतीमा आउनुहुन्छ, धर्मको संरक्षण गर्नुहुन्छ र पापको अन्त्य गर्नुहुन्छ, गोमातालाई रक्षा गर्नुहुन्छ, धर्मको रक्षा गर्नुहुन्छ। यसमा सृष्टिको विकासक्रम पनि जोडिएको छ। पहिला जलबाट, त्यसपछि स्थलबाट, त्यसपछि मनुष्य र जनावरको रूपमा, त्यसपछि वामन अवतारको रूपमा बिस्तारै बिस्तारै विकसित हुँदै हुँदै फेरि मर्यादा पुरुषोत्तम श्रीराम अवतारको रूपमा र त्यसपछि पूर्ण कलाले युक्त भगवान श्री कृष्णको रूपमा धर्मको रक्षा गर्नका लागि यसरी समय समयमा उपस्थित भएर गोविन्द आउनुहुन्छ र धर्मको रक्षा गर्नुहुन्छ। भगवान भक्त वत्सल हुनुहुन्छ, प्रजाको हितका लागि, भक्तको हितका लागि 100 कदम अगाडि बढेर भक्तको रक्षा गर्नुहुन्छ। श्रीमद् भागवत महापुराणकै गजेन्द्र मोक्ष खण्डलाई हामीले हेर्यौं भने त्यो हात्ती आफ्नो परिवारसँग जल क्रीडाका लागि, समुद्रमा क्रीडा गर्नका लागि समुद्रमा गएको थियो। गजेन्द्र हात्ती, त्यो हात्ती त्यहाँ पानीमा पुगिसकेपछि परिवारहरूसँग खेल्दै थियो, अरू हात्ती सँगीहरूसँग खेल्दै थियो। तर त्यतिकैमा क्रोकोडाइलले, मगरमच्छले समात्यो हात्तीको खुट्टा। त्यसपछि उसले आफ्नो साथीहरूलाई हेर्यो, आफ्नो सङ्गीहरूलाई हेर्यो, परिवारहरूलाई हेर्यो, कसैले उद्धार गर्न नसकेपछि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर स्तुति गान गर्न लाग्यो। यसरी स्तुति गान गर्न थालिसकेपछि भगवान प्रकट हुनुभयो र अनि त्यसपछि हात्तीको उद्धार गर्नुभयो। यसरी भक्तको उद्धार गर्नका लागि, हात्तीको उद्धार गर्नका लागि स्वयं भगवान प्रकट भएर उद्धार गर्नुहुन्छ। यस्तै प्रसंग अनेक ठाउँमा छन्। पाण्डवहरूको सभामा सुदर्शन चक्र चलाउने क्रममा जब भगवान श्री कृष्णको औंलोबाट रगत आयो, द्रौपदीले आफ्नो अलिकति कपडा च्यातेर त्यो रगत आइरहेको भगवानको औंलोमा बाँधिदिन्। यसरी बाँधिदिँदाखेरि भगवानले द्रौपदीलाई भन्नुभएको थियो, यो ऋण म एक दिन चुक्ता गर्नेछु। समय व्यतीत भयो। धेरै समय पछि जब
दुर्योधनको आज्ञा अनुसार दुशासन द्रौपदीको सारी खिच्नका लागि अगाडि बढ्यो। सारी खिचिरहेको थियो। त्यसपछि द्रौपदीले भीष्म पितामहतिर हेरिन्, संरक्षण हुन्छ कि भनेर। धृतराष्ट्रतिर हेरिन्, संरक्षण हुन्छ कि भनेर। आफ्ना 5 वीर महारथीतिर हेरिन्, रक्षा हुन्छ कि भनेर। तर कतैबाट पनि रक्षा हुन नसकेपछि, कतैबाट पनि सहारा नपाएपछि द्रौपदी आँखा बन्द गर्छिन् र ओम नमो भगवते वासुदेवाय, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम माधवाय नमः, ओम वासुदेवाय नमः, ओम गोविन्दाय नमः भनेर स्तुति गर्छिन्। अग्रे कुरुणा मथ पाण्डवानां दुशासनेन ऋतवस्त्रकेशा कृष्ण तदाक्रोशदन्यनाथ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेती, हे कृष्ण हे यादव हे सखेती। यसरी जब द्रौपदी आँखा बन्द गरेर केशवको स्मरण गर्छिन्, भगवान स्वयं सारी लिएर द्रौपदीको लाज बचाउनका लागि उपस्थित हुनुहुन्छ। एक कदम भक्त अगाडि बढ्दा 100 कदम अगाडि बढेर भक्तको लाज बचाउने गोविन्द हुनुहुन्छ, माधव हुनुहुन्छ। यति मात्रै होइन, महाभारतकै प्रसङ्गमा एक समय भीष्म पितामहले प्रतिज्ञा गर्नुहुन्छ, म केशवको हातबाट हतियार उठाउनका लागि बाध्य पार्छु। र त्योभन्दा पहिले नै केशवले, भगवान श्रीकृष्णले प्रतिज्ञा गर्नुभएको छ कि यो युद्धमा म हतियार उठाउने छैन। युद्धको क्रम चल्दै गयो। युद्धको क्रम चल्दै चल्दै जाँदाखेरि अनि एकचोटि बाण प्रहार गरेर अर्जुनको रथ टुट्यो। त्यो टुटेको रथको पाङ्ग्रा लिएर भगवान श्रीकृष्ण भीष्म पितामहलाई आक्रमण गर्नका लागि अगाडि बढ्नुहुन्छ। त्यतिखेर अर्जुन भगवानको खुट्टा समातेर निवेदन गर्छन्, हे वासुदेव, तपाईको त प्रतिज्ञा छ, हतियार नउठाउने संकल्प छ, युद्ध मलाई गर्न दिनुहोस्, तपाई नगर्नुहोस् भनेर नगर्नुहोस् भनेर उनी भनिसकेपछि भगवान भन्नुहुन्छ, मेरो प्रतिज्ञाको कुनै अर्थ छैन, यहाँ भक्तको प्रतिज्ञा छ। भक्तले, भीष्म पितामहले म वासुदेवको हातबाट शस्त्र उठाउनका लागि, अस्त्र उठाउनका लागि म प्रयत्न गर्छु भनेर उनले प्रतिज्ञा लिएका छन्। त्यसैले भीष्म पितामहको प्रतिज्ञा पूरा गर्नका लागि मेरो प्रतिज्ञा टुटे पनि कुनै अर्थ छैन भनेर भगवान भन्नुहुन्छ। त्यसैले भक्तको सम्मानका लागि भगवान स्वयं अगाडि बढ्नु भएको छ। त्यस्तै उदाहरण रामचरितमानसमा, रामायणमा सबैतिर उदाहरण पाइन्छ। भगवान रामचन्द्र सबरीकोमा गएर जुठो बेर ग्रहण गर्नुहुन्छ। यो प्रेमको अद्भुत नमुना हो। भगवान भक्तलाई प्रेम गर्नुहुन्छ। यिनै विषयहरू सामान्य रूपमा मैले गोविन्दको चर्चाका लागि प्रस्तुत गरेँ, किनभने हाम्रो समाजमा, हाम्रो चिन्तन परम्परामा, हाम्रो वाङ्मयमा हामी विचार विमर्श गर्छौं, सँगै बसेर चिन्तन गर्छौं, सत्संग गर्छौं र ज्ञानका लागि जिज्ञासा राख्छौं। यस्तै प्रश्न उत्तरको छेउछेउमा बसेर चर्चा गर्ने, सत्संग गर्ने परम्परा नै वेद, पुराण, उपनिषद आदि परम्परा हो। वेदले नै
प्रकृतिको नियम, प्रकृतिभित्र हुने देव तत्त्व, ईश्वरीय तत्त्व, प्रकृतिको शक्ति आदि विषयमा चर्चा गर्दै अनि त्यसपछि समस्त जगतमा ईश्वरको व्यापकता, ईश्वरीयकरणको विषयमा चर्चा हुँदै हुँदै व्याख्यान भएका छन्। तर हाम्रो जीवनको उद्देश्य, हाम्रो जीवनको लक्ष्य धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थ प्राप्तिका लागि हाम्रो लक्ष्य, हाम्रो जीवनको पुरुषार्थ हो। भगवानले, गोविन्दले सबैलाई आफ्नो किसिमले शक्ति पनि दिनुभएको छ र सबैबाट अपेक्षा पनि गर्नुभएको छ। सबैभन्दा कम कृपा वनस्पतिहरूलाई छ, रुखहरू, बिरुवाहरू। उनीहरू एक ठाउँमा बसेर भोजन ग्रहण गर्न सक्छन्, तल जराबाट रस ग्रहण गर्न सक्छन् र पातबाट ताप ग्रहण गर्न सक्छन् र त्यसैबाट भोजन तयार गरेर वनस्पतिहरू भोजन ग्रहण गर्छन्। त्यस्तो एउटा कृपा भगवानको गोविन्दको तर्फबाट वनस्पतिलाई छ। त्योभन्दा पनि अलिकति धेरै कृपा, दुई कृपा सानो सानो जीवहरूलाई छ। ती अलिकति पर गएर आफ्नो भोजन ग्रहण गर्न सक्छन् र अलि ठुला जीव आफ्नो सन्तानलाई, आफ्नो समाजलाई पनि भोजन लिएर आउन सक्छन्। जस्तै कमिलालाई हामी हेर्यौं भने पहिला कमिलाले आफ्नो भोजन पत्ता लाउँछ र त्यो पत्ता लागेको भोजन सम्बन्धी सन्देश आफ्नो समूहलाई दिन्छ अनि सबै जम्मा भएर त्यो भोजनलाई लिएर जान्छन्, आफूले ग्रहण गर्छन् र परिवार सबै मिलेर ग्रहण गर्छन्। यस्तो कृपा, यस्तो शक्ति सानो सानो जीवलाई, कीटलाई पनि छ। त्योभन्दा पनि धेरै 3 गुणा धेरै कृपा चराहरूलाई छ, पंक्षीहरूलाई। ती पंक्षीहरू भोजन खोज्नका लागि टाढा टाढा उडान भर्न सक्छन्, जान सक्छन्, पर पर गएर के छ खानेकुरा भनेर खोज्न सक्छन् र केही राम्रो लागेमा त्यसबाट लिएर आफ्नो चुच्चोमा च्यापेर आफ्नो बचेरालाई, आफ्नो सन्तानलाई दिन सक्छन्, प्रेम दर्शाउन सक्छन् र संरक्षण गर्न सक्छन्। यति धेरै कृपा पंक्षीलाई भगवानको तर्फबाट प्राप्त छ। त्योभन्दा पनि धेरै कृपा जनावरहरूलाई प्राप्त छ। जनावरहरू एक ठाउँबाट अर्को ठाउँमा भोजनका लागि जान सक्छन् अनि आफ्नो सन्तानहरूको रक्षा गर्न सक्छन्, आफ्नो सन्तानहरूको पहिचान गर्न सक्छन् र सन्तान पनि धेरै गाईहरूको बीचमा, हजारौं गाईहरूको बीचमा एउटा गाईको बाछालाई छोडिदियो भने त्यो बाछोले खोज्दै खोज्दै आफ्नो आमालाई भेटाउन सक्छ। यसरी आमालाई चिन्न सक्ने शक्ति जनावरहरूलाई दिएको छ। त्यो ज्ञान जनावरहरूलाई प्राप्त छ। भोजन ग्रहण गर्ने शक्ति र आफ्नो परिवारलाई, आफ्नो आमालाई चिन्न सक्ने क्षमता जनावरलाई भगवानको तर्फबाट प्राप्त भयो। तर मनुष्यलाई 5 गुणा धेरै कृपा प्राप्त छ। हामी मनुष्य एक ठाउँबाट अर्को ठाउँमा भोजनका लागि जान सक्छौं। हामी एक समयको, एक ऋतुको भोजन अर्को ऋतुसम्म पनि सञ्चय गरेर राख्न सक्छौं। टाढा टाढासम्म भोजनको खोजीमा निस्किन सक्छौं अनि त्यो प्राप्त भएको भोजनलाई हामी सञ्चय गर्न सक्छौं, वितरण गर्न सक्छौं, परोपकार गर्न सक्छौं। यो जन्मका मातापितालाई हामी चिन्न सक्छौं, यो जन्मका सन्ततिलाई हामी चिन्न सक्छौं र साथसाथै परब्रह्म परमेश्वरका को लीलालाई हामी चिन्न सक्छौं। यो सारा जगतलाई बनाउने मातापिता को हुनुहुन्छ भन्ने पनि हामी चिन्न सक्छौं। यो दिव्य क्षमता हामी मनुष्यलाई गोविन्दको तर्फबाट प्राप्त छ। त्यसैले यो मनुष्य जीवन अत्यन्त सौभाग्यले प्राप्त भएको हो। भगवानको परम कृपाले यो मनुष्य देह प्राप्त भएको हो। यही देहबाट हामी जीव हौं, म भित्र आत्मा छ र मेरो शरीर पृथ्वी, जल,
तेज, वायु, आकाश, यी 5 तत्त्वहरूले मेरो शरीर निर्माण भएको छ। शरीर नाशवान हो, तर आत्मा तत्त्व म, यो शरीरभित्र रहेको म को मृत्यु छैन, यो यात्राको रूपमा आएको हो। गोविन्दको अंश म भित्र विराजमान हुनुहुन्छ भन्ने कुराको ज्ञान पनि यसै जीवनमा सम्भव छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय आजो नित्यं शाश्वतोऽयं पुराणे न हन्यते हन्यमाने शरीरे न हन्यते हन्यमाने शरीरे। हाम्रो शरीरको कहिले मृत्यु हुँदैन। मृत्यु त केवल शरीरको हुन्छ, आत्मा तत्त्वको कहिले मृत्यु हुँदैन भन्ने ज्ञान यही जीवनमा सम्भव छ। वासंसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि नन्यानि शम्याति नवानि देहि नन्यानि शम्याति नवानि देहि। जसरी वस्त्र परिवर्तन हुन्छ त्यसै गरी नै यो शरीर पनि परिवर्तन हुन्छ। उत्पत्ति, विकास र अन्त्य त केवल शरीरको हो, आत्मा तत्त्वको कहिल्यै अन्त्य छैन भन्ने ज्ञान पनि यसै जीवनमा सम्भव छ। त्यसैले यसै जीवनमा पुरुषार्थ मार्फत धर्म, अर्थ, काम र मोक्ष 4 पुरुषार्थ सिद्ध गरेर फेरि हामी त्यही परम धाममा पुग्नु छ। यद् गत्वा न निवर्तन्ते तद्धामं परमं मम। भगवानले भन्नुभएको छ त्यही धाम जहाँ जान गएपछि फेरि यो 84 लाख योनिमा जन्म मृत्युको चक्रमा आउनु आवश्यकता छैन। भगवानकै श्री चरणमा साक्षात आत्माको मिलन हुन्छ, त्यो नै मोक्ष हो, त्यो नै परम गति हो भनेर श्रीमद् भगवत गीतामा पनि उल्लेख भएको छ। त्यसैले आदरणीय महानुभावहरू, हाम्रो जीवन, हाम्रो जगत, हाम्रो ज्ञान, हाम्रो संस्कार गोविन्दमय छ। संस्कृत वाङ्मय, पूर्वीय वाङ्मयबाट आएको चिन्तन नै सबैभन्दा पुरानो चिन्तन हो र हामी गौरवशाली छौं, हामी धन्य छौं किनकि हाम्रो जन्म त्यो पूर्वीय वाङ्मयको जीवन पद्धति अपनाउने ठाउँमा भयो। हामी धन्य छौं किनकि हामी सबैभन्दा नजिक त्यो पूर्वीय वाङ्मयसँग छौं, जसभित्र वेद, पुराण, उपनिषद, ज्योतिष ज्ञान, आयुर्वेद तथा अन्य दर्शनका अथाह सम्पत्तिको बीचमा हाम्रो जन्म भयो र त्योसँग हामी जोडिएका छौं। यो गौरवको विषय हो। जानातु विविधा विद्या जानातु विविधा कला आत्मानं न सजानातु यो न जानातु संस्कृतं यो न जानातु संस्कृतं। यो संस्कृत वाङ्मय भित्र वेद, पुराण, उपनिषद आदि वाङ्मय भित्र जोडिने, त्यही अनुसार जीवन यापन गर्ने, त्यही अनुसार चर्चा परिचर्चा गर्ने, मन्थन गर्ने, चिन्तन गर्ने, विचार विमर्श गर्ने अवसर जो हामीलाई प्राप्त भएको छ, यो अत्यन्त गौरवको विषय हो। हजारौं हजार, लाखौं लाख वर्ष पहिले त्रिकालदर्शी प्राच्य ऋषिमुनिहरूले कल्पना गरेको ज्ञानलाई हामीले छेउछाउसम्म पुगेर ग्रहण गर्न, छाम्न, देख्न, विचार विमर्श गर्न पाएका छौं। यो हाम्रा लागि गोविन्दको परम कृपा हो, ठाकुरजीको परम कृपा हो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय जपं वासुदेवाय, वासुदेवाय जपं वासुदेवाय,
वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यसरी पूर्वीय वाङ्मयको अथाह ज्ञान, जसलाई त्रिकालदर्शी प्राच्य ऋषिमुनिहरूले अगाडि बढाउनु भयो, जुन ज्ञानको माध्यमले हामी ब्रह्मलाई चिन्न सक्छौं, परब्रह्म परमेश्वरलाई चिन्न सक्छौं, जुन ज्ञानले हामी को हौं, कहाँबाट आयौं, किन आयौं भनेर चिन्न सक्छौं, जुन ज्ञानले अहम ब्रह्मास्मि, म नै ब्रह्मा हो र हामी यो इदम खलु सर्वम ब्रह्मास्मि ब्रह्मासी, यो सबै जगत ब्रह्ममय छ, तत्त्वमसि, तिमी पनि ब्रह्मा हौ, अहम ब्रह्मास्मि, म पनि ब्रह्मा हुँ भन्ने ज्ञान र यो चराचर जगतमा सबै विषयहरू भगवानको कृपाले प्राप्त भएका हुन् र सञ्चालित छन् भन्ने विषयहरू यी ग्रन्थमा रहेका छन्। जसरी कुनै वस्तु पदार्थ हेर्नका लागि तीन चीजको आवश्यकता पर्छ, एउटा प्रकाश, अर्को आँखा र अर्को वस्तु। तीन चीजको मिलन भइसकेपछि मात्रै हामी कुनै वस्तु या पदार्थ देख्न सक्छौं। केवल आँखा भएर प्रकाश भएन भने पनि हामी देख्न सक्दैनौं। आँखा पनि छ, प्रकाश पनि छ, तर वस्तु छैन भने पनि हामी देख्न सक्दैनौं। अनि प्रकाश पनि छ, वस्तु पनि छ, तर आँखा नै छैन भने पनि हामी देख्न सक्दैनौं। त्यसैले जब आँखाको, वस्तुको र पदार्थको, प्रकाशको तीनटै कुराको सम्मेलन हुन्छ, तब मात्रै हामी पदार्थ ज्ञान गर्न सक्छौं, वस्तु देख्न सक्छौं। त्यस्तै हामीले गोविन्दको दर्शन गर्नको पनि, परब्रह्म परमेश्वरको दर्शन गर्न पनि हामी भित्र दिव्य दृष्टि, हामी भित्रको चक्षु जरुरी छ, ज्ञान चक्षु जरुरी छ, चेतना जरुरी छ। त्यसैले गरी गुरु रूपी प्रकाश जरुरी छ र ग्रन्थ रूपी प्रकाश जरुरी छ, पदार्थ जरुरी छ। ती सबै मिलन भइसकेपछि, गुरु भएपछि, ग्रन्थ भएपछि र हामी भित्रको जिज्ञासा चेतन तत्त्व भइसकेपछि हामी परम अर्थ जान्न सक्छौं। दृश्यति अनेन इति दर्शन, यी हाम्रा दर्शन शास्त्रहरूले परिभाषा गरेर हामीलाई दोहोर्याई दोहोर्याई हामीलाई अगाडि अगाडि बढाएर फेरि गोविन्दसँग, फेरि परब्रह्म परमेश्वरसँग साक्षात्कार गराउनुहुन्छ। गोविन्दं प्रणमोत्तमङ्गरसने तं घोषयाहर्निशं पाणि पूजयतं मनस्मरपदे तस्यालयं गच्छताम्। एवं चित् कुरुताखिलमहितं शिरसादयस्तध्रुवं न प्रेक्षे भवतां कृते भवमः शार्दूलविक्रीडितम् शार्दूलविक्रीडितम्। अच्युतं केशवं राम नारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे जानकी नायकं रामचन्द्रं भजे। तिनै गोविन्दलाई चिन्नका लागि, तिनै गोविन्दको बारेमा जान्नका लागि यो राधे राधे परिवारले जुन अवसर दियो त्यसका लागि म हार्दिक धन्यवाद दिन्छु। यसरी गोविन्द जानिसकेपछि हामी गोमातालाई पनि जान्दछौं। त्यो गोमाता भित्र तिनै
गोविन्दको प्रतीक्षाया छ। भगवान गोमाता भित्र विराजमान हुनुहुन्छ। समस्त देवी देवता गोमाता गाईमा विराजमान हुनुहुन्छ। त्यसैले हामी गाईलाई माता भन्छौं, पुज्छौं, पूजा गर्छौं। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। यसरी यहाँ मैले अहिले यहाँहरूलाई दृश्यमा देखाउँदैछु। हेर्नुहोस् त यहाँ कस्तो मनमोहक गोविन्द, माधव, दामोदर, श्रीकृष्ण हुनुहुन्छ र साथमा गोमाता हुनुहुन्छ। गोमाताको सेवा गर्नका लागि नै भगवान यो धरतीमा आउनुभएको हो। भगवान श्रीकृष्णको यस धरतीमा आइसकेपछि प्रधान उद्देश्य गोधनको रक्षा गर्नु रह्यो। बिहानदेखि बेलुकासम्म गाईको सेवामा भगवान लाग्नुभयो। भगवानले बाँसुरी बजाउँदा, मुरली बजाउँदा सबै गाईहरू, वनका जनावरहरू मन्त्रमुक्त भएर श्रवण गर्दछन्। यस्तो सम्बन्ध गोविन्द र गाईसँग रहेको छ र राधे राधे परिवारले यही वास्तविक ज्ञानलाई उद्घाटन गर्नका लागि धेरै जसो दिन गोविन्द र गो माता शीर्षकको कार्यक्रम सत्संग गर्दै आएको छ। यसको शीर्षक नै राधे राधे परिवारले राखेको छ र मलाई आज विषय पनि यही दिएको छ। यहाँ मैले यहाँलाई अर्को दृश्य देखाएँ गोमाताको। यो दृश्यमा यहाँहरूले हेर्नुभयो भने सबै देवी देवता ब्रह्मा, विष्णु, महेश, सरस्वती, महालक्ष्मी, नवदुर्गा, ऋषिगण, समस्त देवी देवता गाईमा विराजमान हुनुहुन्छ, गोमातामा विराजमान हुनुहुन्छ। गाईको चारमा, गोमाताको चार पाउमा चार धाम पाउन सक्छौं। त्यसैले गाईको परिक्रमा गर्दा, गोमाताको चरणको धूल प्राप्त गर्दा त्यो चार धाम भ्रमण बराबरको फल प्राप्त हुन्छ। त्यसैले गावो विश्वस्य मातर, गावो विश्वस्य मातर, गावो विश्वस्य मातर। यसैगरी यहाँ यसरी हेर्नुहोस्, हाम्रो पूर्वीय हिन्दू, सनातन हिन्दू धर्म अन्तर्गत गाई मातालाई यसरी पूजा गरिन्छ। गाई गो मातालाई यसरी सम्मान गरिन्छ, पूजा गरिन्छ।
किनभने सबै देवी देवताको वास गोमातामा भएकाले नै हो। देवताले र राक्षसहरूले समुद्र मन्थन गरिसकेपछि समुद्र मन्थनको परिश्रमको मेहनतको फलस्वरूप 14 रत्न मध्ये कामधेनु को गाएको गोमाताको पनि प्रकट्य भएको हो। पद्मा, कपिला अनेक नामहरूले हामी सम्बोधन गर्छौं। गाईको मूत्र, गोबर, दूध, दही, घिउ को प्रयोग बिना हाम्रा पवित्र संस्कारहरू पूरा हुन सक्दैनन्। हाम्रो 16 संस्कारहरू हाम्रो जीवनको महत्त्वपूर्ण संस्कारहरू पूरा हुन सक्दैनन् र यी तत्त्वहरू शुद्ध गर्नका लागि, हामीलाई पवित्र गर्नका लागि, हामीलाई शक्ति दिनका लागि हामी गोमाताबाट ग्रहण गर्छौं। गुरु गोविंद दो खड़े काके लागो पाए, बलिहारी गुरु आपने गोविंद दियो बताए, कबीरा गोविंद दियो बताए। यसरी गुरुले गोविन्दलाई बताउनुहुन्छ र गोविन्द साक्षात गोमाताको सेवा गर्नुहुन्छ। यो भगवान श्रीकृष्णको कुलमा मात्रै होइन, हामी सबै भगवानका अवतारलाई निहालेर हेर्यौं भने गोमाताको सेवा भगवानले गर्नुभएको छ। सूर्य वंश रामको वंशको एकजना कपिल राजा थिए। उनले भनेका छन्, मेरो जन्म नै गो सेवाका लागि भएको हो र गाईको सेवा गर्न पाउँदा मेरो जीवन धन्य भयो, सफल भयो भनेर उनले चर्चा गरेका छन्। त्यसैले भगवान पनि गाईको सेवा गर्न पाउँदा, गोधनको सेवा गर्न पाउँदा प्रसन्न हुनुभएको छ। यहाँ हामी हाम्रो सनातन परम्परामा यसरी गाईलाई पूजा गरिन्छ, गोमातालाई पूजा गरिन्छ। लक्ष्मी पूजाको दिन, यमपञ्चक अन्तर्गत औँसीको दिन, लक्ष्मी पूजाको दिन गोधनलाई पूजा हुन्छ, गोमाताको पूजा हुन्छ र राजाहरूको प्रमुख कर्तव्य पनि पहिला गोधनको रक्षा गर्नु थियो। गो सेवा गर्ने प्रजाहरूको लक्ष्य थियो, राजाहरूको कर्तव्य गोधनको रक्षा गर्नु थियो र धर्म, अर्थ, काम, मोक्ष भित्र गोधनको सेवा गर्नु थियो। यसैले गोधनको हामी सेवा गर्न सक्यौं। गोधनबाट, गाईबाट हामीले सिक्न सक्यौं सुकेको घाँस खाएर, पराल खाएर पनि अरूलाई दूध वितरण गर्ने, परोपकार गर्ने ज्ञान हामी गोमाताबाट सिक्न सक्छौं। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्, परोपकार पुण्याय पापाय परपीडनम्, परोपकार पुण्याय पापाय परपीडनम्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्, परोपकार पुण्याय पापाय परपीडनम्, पापाय परपीडनम्। यसरी हामी गोविन्द र गाईको अन्योन्यसित सम्बन्ध पाउँछौं। हाम्रो जीवन, हाम्रो जगतमा, सनातन धर्ममा यही विशेषता छ। सबै भित्र हामी ईश्वर देख्छौं, सबै भित्र हामी ईश्वरको अंश देख्छौं। हामी गोमाताको पूजा गर्छौं, हामी वरुण देवको पूजा गर्छौं, वर्षाका देव, जलका देव वरुण देवको पूजा गर्छौं, वर्षाका मालिक इन्द्रदेवको पूजा गर्छौं, अग्निदेवको पूजा गर्छौं। त्यसैगरी
पृथ्वी माताको, धरती माताको हामी पूजा गर्छौं। त्यसैगरी नाग देवताको पूजा गर्छौं। हामीलाई जल दिने नदीहरूलाई गंगाको रूपमा पूजा गर्छौं। हामीलाई अक्सिजन दिने वृक्ष बर पिपललाई हामी पूजा गर्छौं। हामीलाई धेरै अक्सिजन दिने तुलसी मातालाई हामी पूजा गर्छौं। हामी सूर्यलाई पूजा गर्छौं, ताप दिने, प्रकाश दिने सूर्यलाई पूजा गर्छौं। यसरी वेददेखि चर्चा भएका र भगवानले सृजना गरेका सबै प्रकृतिलाई हामी पूजा गर्छौं र त्यो नै हामी आफ्नो त्यो पूजालाई नै हामी आफ्नो कर्तव्य सम्झिन्छौं। त्यो नै धर्म, अर्थ, काम र मोक्षको अंग हो। यदि पूजा गर्दै, देव देवताहरूको पूजा गर्दै, ज्ञान आर्जन गर्दै, कर्म आर्जन गर्दै हामी लक्ष्य प्राप्तिमा पुग्न सक्छौं। किनभने भगवानले मनुष्यलाई जुन शक्ति कृपा दिनुभएको छ त्यसको महसुस गरेर देवी देवताको संरक्षण गर्न सक्यौं भने हामी जिउनुको, हामी यो धरतीमा आउनुको सार्थकता पूर्ण हुन्छ। तर वर्तमानमा गोधनलाई महत्त्व नदिने, धर्मका अन्य आचरणहरूलाई महत्त्व नदिने, ज्ञानको आचरणलाई महत्त्व नदिने क्रियाकलापहरू चारैतिर बढ्दै गएको देख्न पाइन्छ। धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थहरूलाई सन्तुलनमा लिएर नगई केवल अर्थलाई धेरै महत्त्व दिएको हो कि भन्ने प्रतीत हुन्छ। हामी धर्मलाई अलि पछाडि राख्दै अनि अर्थलाई अगाडि बढाएर काम र मोक्षको विषयलाई पनि पछाडि राख्दै अगाडि बढेको जस्तो महसुस हुन्छ। यो एउटा गाडी जसमा धर्म, अर्थ, काम र मोक्ष चारवटा पाङ्ग्राले यो जीवन रूपी गाडी अगाडि बढ्नुपर्छ। तर यहाँ आफ्नो कर्तव्य रूपी जुन धर्म छ त्यो धर्मको पाङ्ग्रो पनि पञ्चेट भएको जस्तो, अनि मोक्षका लागि गरिने साधनाको रूपी पाङ्ग्रो पनि पञ्चेट भए जस्तो, र काम, सुख, भोग आदि, सुख सुविधा, सुख स्वयल सांसारिक भोग, सन्तान उत्पत्ति आदि कामका विषयमा पनि पछाडि परे जस्तो, र केवल धर्म नै पैसा हो भन्ने सोचेर, अर्थ नै पैसा हो भन्ने सोचेर हामी बढिरहेका छौं कि जस्तो प्रतीत हुन्छ। टका धर्म, टका कर्म, टकैव परमं सुखम, यस्य पार्श्वे टका नास्ति हा टका टकटकायते भनेर पैसाको शक्ति, अर्थको शक्ति आजको दुनियाँमा अगाडि बढिरहेको हो कि भन्ने प्रतीत हुन्छ। कसरी भने एक समयमा हामीले हेर्यौं भने शास्त्रार्थको ज्ञानको ठूलो महत्त्व थियो। शास्त्रार्थ गरेर कालिदास र विद्वत्तमा बीच शास्त्रार्थ भएको र शास्त्रार्थमा पराजित भएपछि विद्वत्तमालाई कालिदासले विवाह गरेको दृष्टान्तलाई हामीले हेर्यौं भने कुनै समय त्यस्तो थियो जहाँ शास्त्रलाई, ज्ञानलाई महत्त्व दिइन्थ्यो। फेरि त्यसपछि बाहुबललाई महत्त्व दिएको समय आयो। धनुषलाई उठाउन सक्ने वीरले जानकीसँग विवाह गर्न सक्ने प्रस्ताव हेरौं, या माछोको दाहिने आँखोमा अन्यत्रै हेरेर बाणले प्रहार गर्न सक्ने व्यक्तिलाई मेरी छोरी दिन्छु भन्ने प्रतिज्ञा सहित द्रौपदीको विवाह भएको घटना हेरौं। त्यतिखेर बाहुबललाई महत्त्व दिएको जस्तो प्रतीत हुन्छ। यसरी समय समयमा कहिले ज्ञानलाई, कहिले बललाई बढावा दिएको देखिन्छ। तर आजभोलि भने धनतिर सबैको ध्यान आकृष्ट भएको, धनले नै सबै कुरो
सञ्चालन गर्छ भन्ने मानसिकता हामीमा व्याप्त भएको हो कि भन्ने प्रतीत हुन्छ। र यसरी हेर्दा धर्म, अर्थ, काम, मोक्ष चारवटा पाङ्ग्रा मध्ये धर्मको पाङ्ग्रा टुटेको, मोक्षको पाङ्ग्रा टुटेको र कामको पनि पाङ्ग्रा टुटेको, तर केवल अर्थरूपी पाङ्ग्रा मात्रै, चारवटा पाङ्ग्रा मध्येको एउटा मात्रै ठिक पाङ्ग्रा लिएर हामी जीवनरूपी गाडी चलाउन कोसिस गर्दैछौँ। त्यसैले यस्तो गाडीको दुःखद अन्त्य दुर्घटना हुनु स्वाभाविकै हो। एउटा म घटना यहाँहरूलाई सुनाऊ। एउटा ओह्रालो बाटोमा एकजना मोटरसाइकल चढेर जाँदै थिए। त्यो मोटरसाइकलमा बत्ती बलेको थिएन। पुलिसले रोक्न खोजे, घन्टी बजाए, सिटी बजाए, भने ए मोटरसाइकल चालक रोक रोक, तिम्रो मोटरसाइकलमा बत्ती छैन, हेडलाइट छैन, रोक रोक। अनि त्यो मोटरसाइकल चलाउनेले चिच्याउँदै भन्यो, ए पुलिस दाइ, मेरो मोटरसाइकलमा हेडलाइट मात्रै होइन, ब्रेक पनि छैन। त्यस्तो ज्ञानरूपी हेडलाइट प्रकाश चिन्तन नभएको हाम्रो यो जीवन र विषयहरूतिर प्रवृत्त हुने इन्द्रियहरूलाई संयमित नगरिएको काम, क्रोध, लोभ, मोह आदि अनेक विषयतिर प्रवृत्त भएका हाम्रा इन्द्रियहरू, कहिल्यै ब्रेक लगाउन नसकिएका इन्द्रियहरू, दसै दिशातिर भौतारिएका हाम्रा इन्द्रियहरूलाई ब्रेक लाउन नसकिएको त्यस्तो हाम्रो जीवन रूपी मोटरसाइकललाई हामी हाँकिरहेका छौँ। त्यस्तो जीवन कुनै न कुनै दिन दुर्घटना पर्न सक्ने कुरा निश्चित छ। र त्यो कुरा श्रीमद् भगवत गीता मार्फत गोविन्दले, भगवान श्री कृष्णले हामीलाई स्पष्ट भन्नुभएको छ। हामीले रिस, राग, द्वेष, अहंकार आदि कुरालाई नियन्त्रण गर्न सक्यौं, हामीले इन्द्रियलाई संयम गर्न सक्यौं, मन, बुद्धि, चित्त, अहंकार आदि विषयहरूलाई पनि संयमित ढंगले अगाडि बढाउन सक्यौं भने र हामी स्थित प्रज्ञ भयौं भने, स्थितधि भयौं भने, अनि हाम्रा विषयतिर प्रवृत्त भएका इन्द्रियहरूलाई संयमित हुँदै भगवानको भजन गर्दै गयौं भने श्रीमद् भगवत गीताका भागहरूलाई जस्तै हामीले कर्मलाई जोड दिन सक्यौं र कर्मको साथसाथै भक्तिमा जोड दिन सक्यौं र भक्तिका साथसाथै ज्ञानलाई जोड दिन सक्यौं भने हामीले सबै जगतलाई गोविन्दमय देख्यौं भने, हामीले गोमाता भित्र गोविन्द देख्यौं भने, अरु चराचर 84 लाख योनि भित्र सबै प्रकारका जीवहरू भित्र हामीले गोविन्द देख्यौं भने, भगवान देख्यौं भने, सबैलाई पुज्यौं भने अनि हाम्रो जीवन सार्थक हुन्छ, आनन्दमय हुन्छ। अनि त्यतिखेर हामी सच्चित आनन्द स्वरूप गोविन्दको दर्शन पाउन सक्छौं। हामीले गोमाताको रक्षाका लागि जसरी राधे राधे परिवारले अभियान चलाएको छ, त्यसैगरी हामी घर घरबाट जाग्न जरुरी छ। गोमाताको साथसाथै अरु पशुहरूको रक्षाका लागि पनि हामी जाग्नु जरुरी छ, किनभने सबैको जीवन रक्षा गर्नु हाम्रो धर्म हो। अहिंसा परमो धर्म, हिंसालाई त्याग गरेर, हिंसालाई छोडेर हामी सत् मार्गमा लाग्नु आवश्यक छ। हामी घर घरबाट जाग्न जरुरी छ। हामी घर घरबाट वनस्पतिको रक्षाका लागि जाग्न जरुरी छ। हामी घर घरबाट अन्नको रक्षाका लागि जाग्न जरुरी छ। हामी घर घरबाट औषधिको रक्षाको लागि जाग्न जरुरी छ। हामी घर घरबाट प्रकृतिको रक्षाका लागि जाग्न जरुरी छ। हामी उठ्न जरुरी छ। हामी चेतनशील हुन जरुरी छ। हामीले विश्वलाई चेतना दिनु जरुरी छ। हामीले विश्वलाई ज्ञान दिनु जरुरी छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हामी असत्यबाट सत्यतिर लागौं, अन्धकारबाट उज्यालोतिर लागौं र मृत्यु रूपी भयबाट अमृततिर लागौं। त्यो नै हाम्रो
जीवनको लक्ष्य हो। हामीले गो माताबाट गोधनबाट पनि त्यही कुराको ऊर्जा त्यही गोविन्दको शक्ति प्राप्त गरौँ र अन्य प्रकृतिबाट पनि त्यही किसिमको शक्ति त्यही किसिमको ऊर्जा प्राप्त गरौँ र राधे राधे परिवारको यो अभियान यसै गरी अगाडि बढिरहोस्, यसै गरी सञ्चालन भइरहोस्। यहाँहरूलाई हार्दिक धन्यवाद छ हेरिरहनु भएकोमा। म एकचोटि यहाँ निवेदन गरौँ, धेरै महानुभावहरूले यतिखेर हामीलाई हेरिरहनु भएको छ, राधे राधे परिवारसँग जोडिनु भएको छ। यो राधे राधे परिवार यहाँहरू सबैको परिवार हो, हाम्रो परिवार हो। हामी ज्ञानको कुरा, हामी विज्ञानको कुरा, हामी शास्त्रको कुरा लिएर अगाडि बढ्दै राधे राधे परिवारमा साथ दिँदै अगाडि बढिरहेका छौँ। डाक्टर जनार्दन उपाध्यायजी हुनुहुन्छ, उहाँ हेरिरहनु भएको छ, उहाँलाई हार्दिक नमन गर्दछु। उहाँ पूर्वीय शास्त्रका प्रकाण्ड विद्वान हुनुहुन्छ। त्यसै गरी सीता तिमल सिन्हाज्यू हेरिरहनु भएको छ, यहाँ सबैको नाम देख्न सकिएन। जय श्री गौमाता जय गोपाल भनेर अमृता शर्माजीले भन्नुभएको छ। शालिग्राम ढकालज्यू नमो गोव्य भनेर उहाँले गोमातालाई नमन गर्दै हुनुहुन्छ। रम्यम मनोहरम दिव्यम भनेर उहाँले प्रतिक्रिया लेख्दै हुनुहुन्छ। त्यसो त आज पुरुषोत्तम मासको महिनामा यहाँ परशुराम भण्डारीज्यूले 4 महिनादेखि हरेक दिन अध्यात्म ज्ञानको विषयमा वाचन चर्चा परिचर्चा गर्दै आउनु भएको छ। उहाँले ऋग्वेद वाचन गर्नुभयो नेपालीमा, उल्था गरेको तिलक प्रसाद गुरुले उल्था गरेको, तिलक प्रसाद लोटेलज्यूले उल्था गरेको ऋग्वेद वाचन गर्नुभयो। त्यसपछि अथर्ववेद अहिले सकेर आजबाटै पुरुषोत्तम महात्म्यको विषयमा वाचन चर्चा परिचर्चा गर्दै हुनुहुन्छ र त्यसमा संस्कृतमा शालिग्राम ढकालज्यूले वाचन गर्दै हुनुहुन्छ। त्यसको भावार्थ समेत व्यक्त गर्नुहुन्छ, वर्णन गर्नुहुन्छ भने परशुराम भण्डारीज्यूले सुललित ढङ्गमा नेपालीमा व्याख्या गर्नुहुन्छ। उहाँले रामायण र महाभारतको पनि वाचन गर्नुभयो, श्रीमद् भगवत गीताको पनि वाचन गरेर हरेक दिन गुरुहरूलाई राख्नुभयो। यसरी भर्जिनियाबाट परशुराम भण्डारीज्यूले पनि 4 महिनादेखि वाचनको क्रमलाई जोडिरहनु भएको छ। यसरी राधे राधे परिवारले जसरी यो ज्ञानको चर्चा गरिरहेको छ, अहिले संसारभरिबाट एउटा ऊर्जा आएको छ। संसारभरिबाट संस्कृतको वाङ्मयलाई जान्नका लागि उत्सुकता जनाइरहेको जताततैबाट आवाज मिलेको छ। त्यसै गरी म देख्दैछु होमनाथ के शर्माज्यूले जय श्री श्रीमन्नारायण भन्नुभयो। शालिग्राम ढकालज्यूले फेरि प्रतिक्रिया गरेर गाम विन्दन्ति गोविन्द भनेर प्रतिक्रिया दिनुभयो। त्यस्तै यशोदा सुवेदीज्यूले जय श्रीमन्नारायण अति सुन्दर वाणी गुरुदेव भनेर प्रतिक्रिया दिनुभएको छ, यहाँलाई धेरै धन्यवाद छ। विमला पाण्डेज्यूले जय श्री राधे भनेर प्रतिक्रिया दिनुभयो। राधे राधे। गवाम मध्ये बसाम्यहम विष्णु प्रसाद पोखरेलज्यूले म गाईकै बीचमा बस्छु, गाईकै सेवा गर्छु भनेर प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी पवित्र ओझाज्यूले हरिओम जय श्री कृष्ण भनेर प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी इन्द्र त्रिपाठीले जय जय राधे राधे भनेर प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी शर्मा नन्द गुरागाईज्यूले हेरेर साथ दिनुभएको छ। त्यसै गरी यशोदा सुवेदीजीले जय श्रीमन्नारायण भनेर भन्नुभएको छ, जय श्रीमन्नारायण। सरू गुरागाईज्यू हेरिरहनु भएको छ। आज मैले उहाँहरूको लाइभ छुटाई, उहाँहरू पनि शुक्रबार हरेक शुक्रबार अमेरिकाको समय अनुसार न्युयोर्कको समय अनुसार 10 बजे प्रत्यक्ष प्रसारणमा आउनुहुन्छ। सरू गुरागाई सर्जक पनि हुनुहुन्छ र कलात्मक रूपमा वाचन गर्नुहुन्छ। उहाँले नेपालीको भानुभक्त कृत नेपाली रामायणका सबै काण्डलाई सङ्गीतमय ढङ्गले
वाचन गरेर युट्युबमा पनि राख्नु भएको छ। यहाँहरूले त्यो रामायण सुन्नु होला। सरू गुरागाईज्यूले वाचन गर्नुभएको, उहाँले नमस्कार भनेर प्रतिक्रिया दिनुभएको छ सरू गुरागाईज्यूले। त्यसै गरी छोटे लाल गुप्ताज्यूले हेरेर साथ दिइरहनु भएको छ। राजेन गुरुङज्यूले हेरेर साथ दिनुभएको छ। रवि सिंहज्यूले हेरेर साथ दिनुभएको छ। निर्मला खनालज्यूले हेरेर साथ दिनुभएको छ। दयाराम पाण्डेज्यूले हेरेर साथ दिनुभएको छ। पंकित गोविन्दजीले हेरेर साथ दिनुभएको छ। रामबाबु लुइटेलजीले हेरेर साथ दिनुभएको छ। गुरु रामबाबु लुइटेलज्यूले पनि यी पूर्वीय वाङ्मयका विषयहरू आजभोलि प्रकाशित गरिरहनु भएको छ। युट्युब मार्फत पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। रामबाबु लुइटेलज्यूलाई हार्दिक नमन छ। त्यसै गरी सिमी राणाज्यूले हेरिरहनु भएको छ। लक्ष्मण विष्णोईजीले हेरिरहनु भएको छ। शिव पाण्डेज्यूले हेरिरहनु भएको छ। भूषण चन्द्रकारज्यूले हेरिरहनु भएको छ। रन्जु गौतम घिमिरेज्यूले हेरिरहनु भएको छ। डाक्टर जनार्दन उपाध्यायज्यूले शोभनम वचनम भक्ति कृष्ण वस्त्रधरो बग्दिज भनेर उहाँले प्रतिक्रिया लेख्नुभयो। रन्जु गौतम घिमिरेज्यूले हामीलाई हेरिरहनु भएको छ। लक्ष्मण पन्थीज्यूले हामीलाई हेरिरहनु भएको छ। यसरी संसारभरिबाट यो राधे राधे परिवारको यो सत्संग हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। धेरै भक्तजनहरूले शेयर गरेर यो राधे राधे परिवारको अभियानलाई संसारभरि पुर्याउनु भएको छ। यहाँहरूलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु। लक्ष्मण पन्थीज्यूले धेरै राम्रो कार्यक्रम भनेर प्रतिक्रिया दिनुभएको छ। उहाँ अन्तर्राष्ट्रिय स्तरमा ज्योतिष शास्त्रको प्रचार प्रसारका लागि र हरेक देशमा स्थानीय समय अनुसार पञ्चाङ्गहरू निर्माण गर्नका लागि लक्ष्मण पन्थीज्यू सक्रिय रूपमा लाग्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत छ, अभिवादन छ। यसरी आज हामी चर्चा गर्दैछौँ गोविन्द र गोमाता। हामीले गोविन्दलाई र गोमातालाई स्मरण गर्दै हाम्रो जीवन यापन गर्दै गयौँ भने हाम्रो जीवन सुखमय रूपमा अगाडि बढ्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। राधे राधे गोविंद गोविंद राधे, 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 राधे राधे गोविंद गोविंद राधे। जय जय श्री राधे। यहाँहरूलाई धन्यवाद दिँदै म आचार्य पिपलमणि सिग्देल आज न्युयोर्कबाट बोलिरहेको छु र यतिखेर झन्नै न्युयोर्कको समय अनुसार रातको 12 बज्न लागेको छ। मेरो जन्म नेपालको सिन्धुपाल्चोक जिल्लाको सिन्धुकोट भन्ने ठाउँमा भएको हो र 2000 विक्रम सम्वत 2048 देखि म संस्कृत पढ्ने उद्देश्यले काठमाडौँको रानी पोखरी नजिकै रहेको संस्कृत माध्यमिक विद्यालयमा कक्षा 6 बाट पढ्न सुरु गरेको विद्यार्थी हुँ। यसरी अध्ययन गर्दै गर्दा तीनधारा संस्कृत छात्रावासमा बसेर अध्ययन गर्ने अवसर मिल्यो। त्यसरी अध्ययन गर्दा विद्यालयमा संस्कृत विषय व्याकरण र संस्कृत साहित्यको अध्ययन गर्दै 2053 सालबाट तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठमा उत्तर मध्यमा कक्षामा भर्ना भएको हुँ।
त्यसपछि उत्तर मध्यमा र शास्त्रीमा साहित्य विषयको अध्ययन गरेर फेरि दर्शन शास्त्रमा आचार्य समाप्त गरेर 2060 देखि 2065 सम्म 5 वर्ष वाल्मीकि विद्यापीठको दर्शन विभाग अन्तर्गत प्राध्यापन समेत गरेर 2065 देखि अमेरिकाको न्युयोर्कमा बसिरहेको छु र यसरी न्युयोर्कमा बस्दा म न्युयोर्कको पूर्वी क्षेत्रमा लङ आइल्यान्डमा छु। अमेरिकाबाट हेर्नुहुने र विश्वबाट हेरिरहनु हुने समस्त महानुभावहरूलाई म यो पनि निवेदन गर्दछु कि यो ठाउँमा एउटा हिन्दू कम्युनिटी सेन्टर छ र मन्दिर छ र म अहिले संलग्न भएको यो कम्युनिटी सेन्टर र मन्दिर अफगानिस्तानबाट विस्थापित भएर आउनुहुने भक्तजनहरूको सक्रियतामा स्थापित मन्दिर हो। 1975-80 को बीचमा तालिबान र रसियाको युद्धको बीचमा बस्न कठिन भएर आफू पनि सुरक्षित हुँदै र धर्मलाई पनि सुरक्षित गर्दै अगाडि बढ्ने क्रममा अफगानिस्तानबाट आएका भक्तजनहरूले स्थापना गरेको कम्युनिटी सेन्टरमा म सहभागी छु। त्यही अभियानमा म लागेको छु र यो क्षेत्रमा नेपाल, भारत, भुटान, अफगानिस्तान, सुरिनाम, गयाना, अमेरिकन हिन्दू आदि अनेक देशका थुप्रै देशका व्यक्तिहरू यहाँ आउनुहुन्छ र आफ्नो देशको, आफ्नो परम्पराको, आफ्नो समाजको अनुसार हिन्दू धर्म संस्कृतिसँग जोडेर आफ्नो जीवनयापन गर्नुहुन्छ र त्यही धर्मलाई अंगीकार गर्नका लागि कोसिस गर्नुहुन्छ। यसरी संसारको जहाँ जहाँ पुगेर पनि हिन्दू धर्मलाई अंगीकार गर्ने मानव समुदाय, संस्कृत भाषा, संस्कृत वाङ्मय, पूर्वीय दर्शन परम्परालाई अंगीकार गर्ने मानव समुदाय विश्वव्यापी रूपमा मैले देखेको छु। हरे राम हरे कृष्ण परिवारको माध्यमबाट विश्वका धेरै देशबाट भक्तजनहरू यो सनातन पद्धतिमा जोडिनु भएको छ। अनि यहाँ रहेका विश्वविद्यालयहरूले पनि साउथ एसियन स्टडिज, संस्कृत स्टडिज, हिन्दू रिलिजियन स्टडिज आदि अनेक नामहरू दिएर सबैजसो विश्वविद्यालयमा पूर्वीय दर्शनको पठन पाठन हुन्छ। अमेरिकामा, बेलायतमा, जर्मन आदि देशमा पनि संस्कृतको पठन पाठनका लागि महत्त्व दिएको पाइन्छ। त्यसैले यसरी ज्ञान त गोविन्दबाट नै सुरु भएको हो। आदि गुरु त गोविन्द नै हुनुहुन्छ। त त्यो ज्ञानको अपार स्रोत कहिले पूर्वमा, कहिले पश्चिममा, पूर्वबाट, पूर्वीय देशबाट, भारतवर्षबाट, नेपाल, भारत आदि देशबाट त्यो ज्ञान कहिले पश्चिम जान्छ, फेरि त्यो अनुकरण गर्दै त्यही ज्ञान फेरि पूर्व जान्छ, फेरि त्यही ज्ञान पश्चिमतिर जान्छ। ज्ञान नयाँ होइन, तर त्यसको प्रयोग विधि समय अनुसार, देश अनुसार, काल अनुसार, परिस्थिति अनुसार केही परिवर्तित हुन्छ। त्यही गोविन्दको ज्ञान, त्यही परम ज्ञान नै संसारमा घुमिरहने हो, नयाँ ज्ञान होइन। कसैले संस्कृत हरायो भनेर प्रतिक्रिया दिनुभयो भने पनि आश्चर्य मान्नु पर्दैन र त्यो सत्य हो भनेर सोच्नु पर्दैन, किनभने ज्ञान न पुरानो हुन्छ न सकिन्छ। त्यही ज्ञानको अनेक स्वरूप केवल रूपान्तरित हुन्छ, केवल स्थानान्तरण हुन्छ। त्यसैले म के निवेदन गर्दछु, मैले यो पृष्ठभूमि किन उद्धृत गरेको हो भने म संस्कृतको एउटा विद्यार्थी भएको नाताले, म सनातन धर्मको एउटा अंग भएको नाताले, मेरो बाल्यकाल सनातन धर्ममा अगाडि बढेको नाताले, म बालक हुँदा कहिलेकाहीँ गाईको सेवा गरेको, गाईको गोठालो गएको नाताले र कहिलेकाहीँ आफ्नो घरमा गाई नहुँदाखेरि आफ्नो घर पवित्र गर्नका लागि गाईको गोबर लिनका लागि छिमेकमा गएर मागेर ल्याएको नाताले मेरो घरमा
कुनै संस्कार हुँदाखेरि र आफ्नो घरमा गाईको अभाव हुँदाखेरि 2-3 घण्टा पर हिँडेर गएर टाढा पुगेर भए पनि गाईको दुध र गाईको दही गाईको घिउ मागेर लिएर आएर पञ्चगव्य पञ्चामृत बनाएर संस्कार गरेको एउटा व्यक्ति भएको नाताले म यहाँहरूसँग के निवेदन गर्छु भने हामीले गोविन्दलाई चिन्न सक्यौं भने, हामीले गाईलाई चिन्न सक्यौं भने, हामीले वसुधालाई चिन्न सक्यौं भने, हामीले प्रकृतिलाई चिन्न सक्यौं भने, हामीले आफैलाई चिन्न सक्यौं भने त्यो नै परम ज्ञान हो, त्यो नै साक्षात ज्ञान हो, त्यो नै ब्रह्म ज्ञान हो। त्यो ज्ञान प्राप्त गर्नका लागि राधे राधे परिवारले खेलेको भूमिका स्तुत्य छ, प्रशंसनीय छ। यो भूमिका निभाउनु हुने समस्त गुरुहरू, घनश्याम गुरु खनालज्यू उहाँले मलाई सम्पर्क गर्नुभयो, यसमा जोड्नुभयो। तुलसीराम गुरुले प्रवचन गरेर गर्दाखेरि गल्तीवश मेरो नै फोटो पुगेर म त्यसरी जोडी मैले यहाँभन्दा पहिला पनि राधे राधे परिवारको धेरै कथा प्रवचन सत्सङ्गहरू हेर्ने मौका पाएँ। आजभोलि पनि त्यसमा म जोडिँदैछु र म पनि यो राधे राधे परिवारको एक अङ्गको रूपमा अगाडि बढ्छु र जो दर्शकहरू श्रोताहरू हुनुहुन्छ यहाँहरू पनि लाग्नुहोस्, यहाँहरू पनि कमेन्ट गर्नुहोस्, जोडिनुहोस्, प्रश्न राख्नुहोस्, जिज्ञासा राख्नुहोस्। जिज्ञासा नै समाधानको जननी हो। आदिम समयदेखि स्याउ तलतिर झरिरहेको थियो, कसैले जिज्ञासा राखेर त्यसलाई प्रमाणित गरेनन्। तर एकजनाले नै मात्रै के भने यो स्याउ रुखबाट तल मात्रै किन झर्यो, माथितिर किन गएन भनेर गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लाग्यो आधुनिक सिद्धान्तमा। त्यसैले हामी जिज्ञासाबाट नै ज्ञानको उत्पत्ति गर्छौं। त्यसैले यहाँहरू जोडिनुहोस्, राधे राधे परिवारमा प्रश्न राख्नुहोस्, शेयर गर्नुहोस्, आफूले जानेको कुरा त्यहाँ लेख्नुहोस्, त्यसलाई वितरण गर्नुहोस्, अरूतिर पठाइदिनुहोस्। वेकृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। यसमा भएका चर्चालाई, यसमा भएको विषयलाई अगाडि बढाउनुहोस्, हामी बढौं। यसमा म संकल्प गर्छु, म प्रतिज्ञा गर्छु, म पनि यहाँहरूको साथमा छु, राधे राधे परिवारको साथमा छु। भर्खरै श्राद्ध पक्ष सकियो। श्राद्ध पक्षमा हामीले पितृहरूलाई नमन गर्यौं। त्यसमा अनेक विधिहरू, श्राद्धको विधिहरू भए पनि हामीले पुराणहरूमा यस्तो वचन पनि भेट्छौं, यदि हामी श्राद्ध गर्न सक्दैनौं भने, यदि श्राद्ध कर्म गर्न सकिएन भने गाईलाई घाँस खुवायो भने, गाईको सेवा गर्यो, गाईलाई जल दियो भने पनि त्यो श्राद्ध समान कर्म हो भनेर शास्त्रमा लेखेको हामी पाउँछौं। यसरी हामीले पितृयज्ञ समाप्त गर्यौं र अहिले यो पितृ विसर्जन अमावास्यापछि अधिक मास प्रारम्भ भएको छ। यो अधिक मास अक्टोबर 17 तारिक नवरात्रि प्रारम्भ नहुँदासम्म यो अधिक मास रहन्छ। हरेक करिब 3 वर्षको समयमा अधिक मास पर्ने गर्दछ। चन्द्र महिनाको हिसाबले चन्द्रमाको महिनामा 28 दिन हुने र त्यो महिनाको हिसाब गर्दै गर्दै जाँदा सूर्यको महिना र चन्द्रमाको महिनामा धेरै पर्न जाँदाखेरि अधिक मास आउँछ र यो अधिक मास चाहिँ पहिला गणना गरेको महिना भन्दा फरक महिना हो। हिरण्यकश्यपुले शक्ति आर्जन गर्नका लागि ब्रह्माजीसँग कठोर तपस्या गरे। ब्रह्माजी प्रसन्न भएर के वर चाहियो भनेर भन्दा हिरण्यकश्यपुले भने म अजर हूं, अमर हूं, मेरो कहिले मृत्यु नहोस्। ब्रह्माजीले भन्नुभयो होइन, यस्तो त दिन मिल्दैन, यो त नियमभन्दा विरुद्ध हुन्छ। नियमभन्दा विरुद्ध स्वयं भगवान पनि जानुहुन्न। मत्स्य अवतारमा, कुर्म अवतारमा, वराह अवतारमा, वामन अवतारमा, नरसिंह अवतारमा, परशुराम अवतारमा, राम अवतारमा, कृष्ण अवतारमा जब जब भगवान पनि स्वयं शरीर धारण गरेर धरतीमा आउनुहुन्छ त फेरि मृत्युको मार्गबाट फेरि फर्किनुहुन्छ। त्यसैले मृत्यु त सबैको हुन्छ। कुनै अरु वर माग भनेर भन्दाखेरि हिरण्यकश्यपुले भने मेरो दिनमा पनि मृत्यु नहोस्, मेरो रातमा पनि मृत्यु नहोस्, मेरो घरभन्दा बाहिर पनि मृत्यु नहोस्, घरभित्र भन्दा पनि मृत्यु नहोस्, मेरो मृत्यु दिनमा पनि नहोस्, मेरो मृत्यु रातमा पनि नहोस्, मेरो मृत्यु जनावरबाट पनि नहोस्, मेरो मृत्यु मनुष्यबाट पनि नहोस्, मेरो मृत्यु 12 महिनामा नहोस्,
भनेर अनेक वरदान मागे ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभएको थियो। तर त्यो वरदानलाई दुरुपयोग गर्दै हिरण्यकश्यपु गोधन, शास्त्रधन, ब्राह्मण धन, प्रजाधन आदिलाई ध्वंस गर्न लागे, धर्मलाई परास्त गर्न थाले र म नै ईश्वर हुँ, मेरै पूजा गर्नुपर्छ भनेर त्यो आडम्बर, त्यो अहंकार प्रस्तुत गर्न थाले र भगवानलाई नै ईश्वरको रूपमा देख्न थाले। यसरी अत्याचार गर्दै अत्याचारको सीमा नागेर आफ्नै पुत्रलाई पनि ओम नमो भगवते वासुदेवाय मन्त्र जपेर विष्णु भगवानलाई मानेको आधारमा, विष्णु भगवानलाई यो जगतका स्रष्टा सर्जक मानेको आधारमा जब आफ्नै छोराका लागि मार्नका लागि सर्प भएको ठाउँमा गरे, पहाडबाट फ्याँके, जलाउन खोजे, अनेक अनेक कुरा गरेर आफ्नै छोरोलाई मार्नका लागि तयार भएपछि नरसिंह अवतारको रूपमा भगवान प्रकट हुनुहुन्छ र त्यो प्रकट भएर हिरण्यकश्यपुलाई मारेर उद्धार गर्दा न त्यो दिनको समय थियो, न रातको समय थियो, न घरभन्दा भित्र थियो, न घरभन्दा बाहिर, न जमिनमा, न आकाशमा, न मनुष्यबाट, न जनावरबाट हिरण्यकश्यपुको अन्त्य गरेर धर्मको रक्षा गर्दाखेरि 12 महिना भन्दा पनि अतिरिक्त महिना थियो। त्यो नै यो अधिक मास हो र यो अधिक मासमा भगवानका लागि नारायणको नाम, गोविन्दको नाम लिएर गरिने जति पनि निष्काम काम छन्, दान पुण्यहरू छन्, त्यसको अधिक फल पाइन्छ। यसमा नित्य पूजा, सनातन पूजा आदि अनेक कर्म गर्नाले, यसमा भगवानको नाम स्मरण, जप, तप आदि गर्नाले धेरै पुण्य प्राप्ति हुन्छ। यसमा संकल्पद्वारा गरिने तिथि, नक्षत्र, योग, बार, करण आदि पञ्चाङ्ग शुद्धि गरेर मुहूर्त निकालेर गरिने विवाह, व्रतबन्ध, गृह प्रवेश आदि कर्म यसमा नगरिए पनि अन्य भक्ति, अन्य यज्ञ, अन्य तप, अन्य जप, अन्य पाठ आदिको अधिक भन्दा अधिक पुण्य प्राप्ति हुन्छ। त्यसैले म यहाँहरूलाई पुरुषोत्तम महिनामा गोविन्दको चर्चा गरेर, गाईको चर्चा गरेर, स्तुति गरेर, सेवा गरेर प्राप्त हुने पुण्य यहाँलाई प्राप्त होस् भन्ने अनुरोध गर्दछु र हामी सबै यसरी लागौं। अन्तिममा अब म बिदा हुनुभन्दा पहिला यहाँहरूको केही प्रश्न छ भने म देख्न चाहन्छु। मीना अग्रवालज्यू हेरिरहनु भएको छ, चौधरी अमर कुमारज्यू हेर्दै हुनुहुन्छ, त्यसै गरी हेरेर अहिले साथ दिनुहुने विमला पाण्डेज्यूले साथ दिइरहनु भएको छ, त्यसै गरी सरू गुरागाईज्यूले हेरिरहनु भएको छ। सरू गुरागाईज्यूको रामायणको वाचन सुन्नका लागि मुरारी गुरागाई अफिसियल पेजबाट यहाँहरूले हेर्नुभयो भने सुन्न सक्नुहुनेछ। यो वाचन र रामायणको कृतिलाई यहाँहरूले फैलाउन पनि सक्नुहुनेछ। त्यसै गरी राजन गुरुङज्यूले यो हेरिरहनु भएको छ, रवि सिंहज्यूले हेरिरहनु भएको छ, निर्मला खनालज्यूले हेरिरहनु भएको छ, दयाराम पाण्डेज्यूले हेरिरहनु भएको छ, रामबाबु लुइटेलज्यूले हेरिरहनु भएको छ। त्यसै गरी राधा देवी तिवारीज्यूले यो हेरिरहनु भएको छ, राधे राधे बिमला देवीज्यूले सत्संग हेरिरहनु भएको छ, रख रख ज्यूले हेरिरहनु भएको छ, लक्ष्मण पन्थीज्यूले धेरै राम्रो कार्यक्रम भन्नुभएको छ, जयश्री राधे भन्नुभएको छ। त्यसै गरी भरतमणि मरदियाज्यूले हेरिरहनु भएको छ, चन्द्रवान काकाज्यूले हेरिरहनु भएको छ, सीता तिमसानेजीले जय गौ माता भन्दै हुनुहुन्छ, सीता तिमल सिन्हाज्यू। त्यसै गरी सीताराम मुरियाज्यू पनि हेरिरहनु भएको छ। घनश्याम खनाल प्रवक्ताज्यू विश्वको 17वटा देशबाट प्रत्यक्ष हेरिरहनु भएको छ भनेर जानकारी गराउँदै हुनुहुन्छ, यहाँलाई धन्यवाद छ। घनश्याम खनालज्यू हेरिरहनु भएको छ, उहाँले नै मलाई निमन्त्रणा गरेर यो राधे राधे समूहमा जोड्नु भएको छ, उहाँलाई हार्दिक धन्यवाद छ। त्यसै गरी मणि घिमिरेज्यू हेरिरहनु भएको छ, वासुदेव भट्टराईज्यू हेरिरहनु भएको छ, पण्डित गोपाल शरणज्यू हेरिरहनु भएको छ, गणेश चापागाईज्यू हेरिरहनु भएको छ,
इन्द्र त्रिपाठीज्यू हेरिरहनु भएको छ, विष्णुमाया तिवारीज्यू हेरिरहनु भएको छ, अमर वगारीज्यू हेरिरहनु भएको छ, लक्ष्मण पन्थी धेरै धेरै धन्यवाद दाजु, राधे राधे गोविन्द गोविन्द राधे भनिरहनु भएको छ। म यो अभियानमा सधैँ छु भनेर लक्ष्मण पन्थीज्यूले भनिरहनु भएको छ। त्यसै गरी इन्द्र अधिकारीज्यूले हेरिरहनु भएको छ, यादवजीले हेरिरहनु भएको छ, यादवेन्द्र यादवजीले हेरिरहनु भएको छ, प्रवीण राज एन्ड मनप्रीत शर्माजीले हेरिरहनु भएको छ, इन्द्र रिजालजीले हेरिरहनु भएको छ, इन्द्र रिजालजीले सुन्दर कार्यक्रम भनेर प्रतिक्रिया दिनुभएको छ, दीपक थापाजीले हेरिरहनु भएको छ, राधेश्याम गुरुदेवले हेरिरहनु भएको छ नेपालबाट, अनि यशोदा सुवेदीजीले अमेरिकामै छु भन्नुभएको छ। त्यसै गरी अरुण शर्माजीले हेरिरहनु भएको छ, आरबी सुनदासजीले हेरिरहनु भएको छ, सरिता गौतमजीले हेरिरहनु भएको छ, सिंह महेन्द्रजीले हेरिरहनु भएको छ, ओजा चतौटजीले हेरिरहनु भएको छ, घनश्याम खनालजीले धन्यवाद गुरुदेवलाई राधे राधे परिवारको तर्फबाट भन्नुभएको छ, राधे राधे परिवारलाई हार्दिक धन्यवाद शुभकामना छ। त्यसै गरी कमल रेग्मीजीले हेरिरहनु भएको छ, दीपलता उपाध्यायजीले हेरिरहनु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमस्कार छ। उहाँ पनि साहित्यमा कलम चलाउँदै हुनुहुन्छ र भोलि मात्रै उहाँको वाचन पनि छ। विकी अनेजाजीले हेरिरहनु भएको छ, मधुचन्दजीले हेर्नु भएको छ, भण्डारी सोमनाथजीले हेर्नु भएको छ, अधिकारी हरिजीले हेरिरहनु भएको छ, वरिन्द्र कुमारजीले हेरिरहनु भएको छ, राखी मङ्गलजीले हेर्नु भएको छ, प्रज्ञान दाहालजीले हेरिरहनु भएको छ, पिता रामजीले हेरिरहनु भएको छ, मिश्री लाल यादवजीले हेर्नु भएको छ, राजा गुज्जारजीले हेरिरहनु भएको छ, देव मुस्करजीले हेरिरहनु भएको छ, हरि प्रसाद पोखरेलजीले हेर्नु भएको छ, दादा से पावरजीले हेर्नु भएको छ, एक राष्ट्रिय हिन्दू सङ्गठनबाट हेरिरहनु भएको छ, प्रियङ्का तिवारीजीले हेरिरहनु भएको छ, मोनिका गर्गजीले हेरिरहनु भएको छ, नन्दिनी वंशलजीले हेरिरहनु भएको छ, शङ्कर लाल सुथारजीले हेरिरहनु भएको छ, हरि सोनीजीले हेरिरहनु भएको छ, चौधरी अमर कुमारजीले हेरिरहनु भएको छ, मीना अग्रवालजीले हेरिरहनु भएको छ, आचार्य चौधरीजीले हेरिरहनु भएको छ, विपल गुप्ताजीले हेर्नु भएको छ, पूजा गोयलजीले हेरिरहनु भएको छ, राहुल परियारजी हुनुहुन्छ, सरू गुरागाई धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ, रोचन गोविन्दज्यूले रोहन गोविन्दज्यूले हेरिरहनु भएको छ, उपाध्याय इसिकाज्यूले हेरिरहनु भएको छ, भावना विके घनश्याम डाँगीज्यूले हेरिरहनु भएको छ, घनश्याम खनाल प्रवक्ताज्यू सरू गुरागाईजीलाई राधे राधे परिवारमा सुस्वागतम भन्दै हुनुहुन्छ, घनश्याम खनालज्यूले राधे राधे परिवारमा सरू गुरागाईलाई स्वागत गर्नुभएको छ, कमलेश रायज्यूले हेरिरहनु भएको छ, रमेश कुमार जयसवालज्यूले हेरिरहनु भएको छ, कैलाश सोलङ्कीज्यूले हेरिरहनु भएको छ, भावना कन्यालज्यूले हेरिरहनु भएको छ, पूर्वी सिंहज्यूले हेरिरहनु भएको छ, सुरेश सिंहज्यूले हेरिरहनु भएको छ, सरू गुरागाईज्यूले घनश्याम खनालज्यूलाई धन्यवाद दिनुभएको छ, प्रतिभा काश्यपजीले हेरिरहनु भएको छ, राकेश कुमारजीले हेरिरहनु भएको छ, सीता तिमल सिन्हाजीले धन्यवाद दिनुभएको छ, नीलम राई, राजु श्रेष्ठ, जितु शर्मा, अप्सरा खनाल, यसरी धेरै धेरै महानुभावहरूले हेरिरहनु भएको छ। जसले हेर्नुभयो आज साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। हामीले अन्तिम समयमा चाहिँ गोविन्द नै हो भन्ने कुरा त थाहा पाउने नै छौँ। त्यसैले हामीले समयमै चिन्न सक्यौँ भने, जान्न सक्यौँ भने आजको यो सत्सङ्गको पनि अर्थ रहन्छ। शास्त्रमा भनिएको छ, अजरा मरवत प्राज्ञा विद्यामर्थं च चिन्तयेत्, गृहीतमिव केशेषु मृत्युना धर्ममाचरेत्, मृत्युना धर्ममाचरेत्। विद्या आर्जन गर्ने समयमा र धन आर्जन गर्ने समयमा हामीले सोच्नुपर्छ हामी अजर र अमर छौँ। अजरा मरवत प्राज्ञा विद्यामर्थं च चिन्तयेत्,
विद्या र अर्थ चिन्तन गर्ने समयमा हामीले अजर र अमर छौँ भन्ने सोच्नुपर्छ। तर गृहीतमिव केशेषु मृत्युना धर्ममा चर्यते, धर्म गर्ने बेलामा हामीले सोच्नुपर्छ यमराजले आएर हाम्रो टुप्पी समाइसके, हाम्रो कपाल समाइसके, अब एक क्षण पनि छैन, एक निमेष पनि छैन, हामी भोलि बिहानसम्म बाँच्छौँ कि बाँच्दैनौँ, भोलि बिहानको सूर्योदय हामी देख्न सक्छौँ कि सक्दैनौँ भनेर हामीले धर्म गर्नुपर्छ। हामीले धर्म गर्नु भनेको गोविन्दको स्मरण गर्नु हो, हामीले धर्म गर्नु भनेको गाईको सेवा गर्नु हो, हामीले धर्म गर्नु भनेको गुरुकुलको प्रवर्धन गर्नु हो, हामीले धर्म गर्नु भनेको शास्त्र वचनको बढावा दिनु हो, सत्य बोल्नु हो, धर्मम चर, धर्मको आचरण गर्नु हो, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्ने मन्त्रलाई अंगीकार गर्नु हो, समगच्छद्धम समबद्धम भन्ने भावनालाई हामीले अंगीकार गर्नु हो, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्ने मन्त्रलाई चरितार्थ गर्नु हो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्ने मन्त्रलाई सबै विश्वमा व्याप्त गराउनु हो। हामी आफू पनि बाँच्नु हो, हाम्रो परिवारलाई पनि बचाउनु हो, हाम्रो समाजलाई बचाउनु हो, हाम्रो देशलाई बचाउनु हो र विश्वलाई नै बचाउनु हो। हामी विश्व नै सबै एक परिवार हौं, वसुधैव कुटुम्बकम भन्ने भावनालाई लिएर अगाडि बढ्ने हो। हामी मनुष्यले मनुष्यलाई माया गर्नुपर्छ। स्वर्गीय माधव घिमिरेले भन्नुभएको पंक्ति मलाई अहिले याद आयो, कालैलाई पछार्न सक्छ जसले खेलेर कुस्ती, तर मान्छेकै अघि हार्नु पर्छ यदि छन् मान्छे भने निष्ठुर। यदि हामी एकले अर्का लागि दया, परोपकार, प्रेम र करुणाको दृष्टिले हेर्यौं भने त्यो धर्म हुन्छ। त्यो मानव सेवा, त्यो गो सेवा, त्यो पशु सेवा, त्यो प्रकृति सेवा नै गोविन्दको सेवा हो र गो माताको सेवा हो। र यो सेवा नै राधे राधे परिवारको प्रमुख लक्ष्य हो। यो सेवा नै राधे राधे परिवारको प्रमुख ध्येय हो। यो तपाईको ध्येय हो, यो मेरो ध्येय हो। यात्रा हाँक समाज देश घरको आफै बनी सारथी, गर्छिन् मद्दत शक्तिले भुवनकी विद्या महाभारती। योगी साधक दैवको नियम झै सच्चा रहोस् उन्नति, तिम्रो सामु रहून् प्रसन्न दुनिया मेरो यही आरती। तिम्रो सामु रहून् प्रसन्न दुनिया मेरो यही आरती। येषां न विद्या न तपो न ज्ञानम, दानं न शीलं न गुणो न धर्मं, ते मर्त्य लोके भूमि भारभूता मनुष्य रूपे न मृगाः सरन्ति। हामी मनुष्य भएर आएपछि बोल्ने, दुई खुट्टाले चल्ने केवल मृग जस्तो भएर होइन, हामी मनुष्य भएर जप, तप, ज्ञान, परोपकार, कीर्ति, यश, प्रेम, सद्भाव, मैत्री, करुणा आदि भावलाई जागृत गर्दै, हाम्रा इन्द्रियहरूलाई नियन्त्रण गर्दै, शरीरभन्दा ठुलो मन र मनभन्दा पनि ठुलो बुद्धि हो भनेर हामी मनबाट नै अरूलाई प्रेम गर्ने, अरूलाई सहयोग गर्ने, अरूलाई सद्भाव गर्ने, ईर्ष्या, द्वेष, रिस, राग आदि चिजलाई फाल्दै अगाडि बढ्यौं भने हामी सत्कर्ममा पुग्छौं। आज भोलि समय त्यति सहज छैन। कोभिड-19 का कारण यो विश्व त्रस्त छ, त्राइमाम छ। धेरै मानिसहरूले, धेरै देशले मसँग धेरै शक्ति छ, सैनिक छन्, हतियार
मिसाइल आणविक हतियारहरू छन् भनेर अहम गर्दा गर्दै आँखाले पनि देख्न नसकिने अत्यन्त सूक्ष्म कोभिड-19 कोरोना भाइरसले हामीलाई त्रस्त गरेको छ, हामीलाई चिन्तित तुल्याएको छ। यस्तो विषम परिस्थितिमा म सबैलाई सुरक्षित रहन र अरूलाई पनि सुरक्षित रहनका लागि प्रेरित गर्नका लागि अनुरोध गर्छु। यो कोभिड-19 का कारणले विश्वमा जसको मृत्यु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र जो बिरामी हुनुहुन्छ, रोगसँग लडिरहनु भएको छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यो जगतमा जति पनि यहाँहरू हुनुहुन्छ, हामी पूर्वीय दर्शनलाई ज्ञानलाई अंगीकार गर्दै हात धोने, तुलसीको जल लिने, गोमाताको दूध पिउने, तातो पानी आदि पिउने जति पनि हाम्रो संस्कार थिए ती संस्कारलाई पनि अंगीकार गरौं, सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित रहन प्रेरित गरौं। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। नारायणायेति समर्पयेत्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणादे श्रीमहादेव शंभो। मत्समः पातकी नास्ति पापाग्नि तत्समानैः। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्योर्न भर्ता न जाया न विद्या न वृत्तिर्मयैव। गतिस्तं गतिस्तं त्वमेका भवानी। गतिस्तं गतिस्तं त्वमेका भवानी। गतिस्तं गतिस्तं त्वमेका भवानी। स्वस्तिस्तु ते कुशलमस्तु चिरायुरस्तु। गोवादिवृद्धि सहितं धनधान्यमस्तु। ऐश्वर्यमस्तु विजयास्तु रिपुक्षयस्तु। संतान वृद्धि सहितं हरिभक्तिमस्तु। संतान वृद्धि सहितं हरिभक्तिरस्तु। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविंदाय नमो नमः। गोविंदाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अस्तु, आज राधे राधे परिवारको निमन्त्रणामा म 2 घण्टा उपस्थित भएँ। आफूले जानेका केही कुराहरू गोविन्द भगवानकै परमेश्वरकै कृपाले केही कुरा उच्चारण गरे। उच्चारणको क्रममा, वाचनको क्रममा, यहाँहरूको उपस्थिति जनाउने क्रममा केही गल्ती भएको भए क्षमा याचना गर्दै र मेरा सबै कर्महरू, मेरा वाणीहरू गोविन्द भगवानकै श्री चरणमा समर्पण गर्दै अहिले बिदा हुन्छु। अस्तु, नमस्कार, धन्यवाद।